साईं लव जी जमला जाचो जमाले ले हाले जाचो बार माले बसे रसो खाना आए दिनाए ना कर माले हाँ दिनाए ना कर माले जोर आए दिनाए ना कर माले नजी लेख डाला गंपरे को आए जेले परालट हे मन राय डाली मासर आए लाग बयाले आ लाग बयाले हवा जोर आ लाग बयाले साईं लाऊ जी हाथ मांद काजे हाय घोर घोर साईं लाऊ जी मा पानी दे दल हाय मन को पोया ना बस माया चेताल कर कान को माए के तुल को नाले ये माया ना घूम्याई कर नाले गौचाना गुनाय कनाले ये माया दुई जुना जरनाले जेरा जन्मा भरते भैया भैया माए जुई जुना ले नाली
माए कान को नाले दिन हर दय से रात हर दय से सै माया कहाँ जान से को नाले हे माया कहाँ जान से को नाले दय से राधर दय से सै माया का जान से को नाले पर डाले बराले दिया माए चोता डाले ले लो माए भेटू नाय ना कैलो sang bai bin bin mai bet nai na kai lo mai दान बयाले खेल ये कृष्ण दादा ने मिले भाई गाने भाग अंकल माए गेत को वो ना कुन माए वो जान छो क्यारो माए यो ना लेगो माए बाट तलित लो माए दिन काए ले नया माए दिन का ले लो मने पटो गायलो चुलखी फरा रौला
মুঠিটি ব্যাপাতা হাজুর চুরটি ফারে সোমা যাওলে তলা শুনলে চুরটি ফারে সোমা যাওলে তলা শুনলে চুরটি ফারে দাজুলে তিথারি মারা চুলটি ফারাই রৌলে ধরারাই গোলা গেরে মাসু হাজুর চুলটি ফারাই রৌলে ধরারাই ইয়ে মেরা রই রানে মনে চুলটি ফারাই রৌলে तपाईँको समितिको नाम के हो नि? हाम्रो थारमारे बडागाउँ सेनी पिपली सडक निर्माण समिति। कति किलोमिटर बाटो निर्माण गरिसक्नु अहिलेसम्म? अहिलेसम्म 21 किलोमिटर बाटो निर्माण भयो थारमारेबाट बडागाउँसम्म। अनि अब यो बाटोमा मोटर कहिलेसम्म कुदाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई? हामीले 10-15 दिनभित्रमा कुदाउन सक्छौँ भन्ने लागेको छ क्या यहाँसम्म। अनि यत्रो लगभग 20-22 किलोमिटर बाटो तयार पार्नुभएको छ, पहिला पनि अब खन्ने कामहरू त सामान्य भएका नै थिए, त्यसलाई अब मोटर दौडाउने स्थितिमा चाहिँ तपाईँले लग्दै हुनुहुन्छ, अनि यो अवस्थामा पुर्याउनलाई अब खर्चको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ अथवा कसले कस्तो किसिमको सहयोग गरिरहेको छ तपाईँलाई? यसमा हामीले वन समितिहरूबाट पैसा सङ्कलन गऱ्यौँ, त्यसपछि तपाईँको बडागाउँ वन समितिबाट 3.5 लाख रुपियाँ हामीलाई आयो, थारमारे वन समितिबाट 2 लाख रुपियाँ आयो, अनि नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट 1,85,000 रुपियाँ आयो। अनि त्यसैले हामीले डोजरमा तेल, त्यसपछि डोजर ड्राइभरलाई खर्च, हेल्परलाई खर्च र समितिले खाना खर्च सम्म मात्रै हामीले बेहोरेका छौँ, समितिलाई अरू अन्य कुनै केही छैन। र अर्को हाम्रो के छ भनेपछि यो बाटो बनाउँदा अझै धेरै आवश्यकताहरू पर्नेछन्, तर जीविसले हामीलाई समझौता गर्दाखेरि समझौता गर्न जाँदाखेरि हामी कुनै पनि ठाउँ उसमा सक्षम नभएको भनेर हामीलाई पत्र दिएको छ, हामी चाहिँ आर्थिक सहयोग गर्न सक्षम नभएको भनेर, र अन्य अरू निकाय सरकारी निकायहरू गैर सरकारी निकायहरू सरकार समेत यो ठाउँको लागि उदासीन भए जस्तो देखियो। लाग्छ के हुनुपर्ने के हो वास्तवमा? यो वास्तवमा सरकारले नै यसमा बढी ध्यान दिनुपर्ने, यहाँ अब धेरै मान्छेहरूको अब धेरै मान्छे भूभाग भएको कारणले र अब यहाँ सरकारले अत्यधिक कोसिस गरेर यहाँको जनताको सुविधा दिन कोसिस गर्नुपर्ने हो, त्यो सरकार साह्रै उदासीन भएको देख्छ। अनि अब यो अझै बाटो गराउँदाखेरि अझै आर्थिक कुराहरू अझै चाहिन्छ होला पक्कै पनि, अबका खर्चहरू कसरी व्यवस्था गर्ने भन्ने सोच गराउनु भएको छ? हामीले काला गाउँलाई पनि अनुरोध गरिरहेको छौँ, उहाँहरूले पनि ल्याएर 50,000 दिइसक्नु भएको छ, त्यसपछि अब मर्मतिर पनि त्यही कोसिस गरिरहेको छौँ, त्यसै गरेर अन्य वन समितिहरू खोज्दै अन्य अब कसले सहयोग गर्छ त्यहाँ त्यहाँ जाने हाम्रो अब समितिहरूको त्यस किसिमको सोच बनाएको छ। हजुरको शुभ नाम? मेरो देवराज व्रत हो कि। अनि यो समितिको तपाईँ के? म सचिव। सचिव हुनुहुन्छ, अनि कति भयो तपाईँ सचिव भएको? म अहिले भर्खरै मङ्सिर 20 गतिदेखि। अनि यो समिति स्थापना भएको कहिले? मङ्सिर 20 गते नै समिति स्थापना भयो। अनि मङ्सिर 20 गतेदेखि यो लगभग 2 महिनाको समयमा सम्भवतः धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले, अनि यो कामबाट कति क्षेत्रलाई अथवा कति क्षेत्रमा बसोबास गर्ने जनतालाई कस्तो किसिमको प्रभाव पर्छ? यो सडकले हाम्रो सल्यानको त यो पश्चिमी अनि उत्तरी यो भूभाग जस्तै यो कालागाउँ, बडागाउँ, भल्सर, जिमाली, मर्मत लगायत अब हाम्रो छिमेकी जिल्लाहरू रुकुमको केही अब चौरजारी, यो कोटजारी, लगभग खोलागाउँ र जाजरकोटको लगभग उपल्लो उत्तरी बेल्ड र डोल्पासम्म मानौँ, यसले राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागिरहेको छ।
अनि यसो राम्रो कामको सुरुवात गर्नुभएको छ र अन्य जस्तै स्थानीय समुदायहरूको यसप्रतिको कस्तो छ धारणा के छ उहाँहरूको भनाइ कस्तो सहयोग पाइराख्नु भएको छ अहिले त सर त हिन्दी अब जोरदारको साथ पाइरहेको छ होइन ठाउँ ठाउँबाट अब आफ्नो स्रोत साधन पनि अब जनसमुदायहरूले होइन जुटाइराख्नु भएको छ होइन अब खोज लास गरेर जहाँ हुन्छ होइन त्यसरी अब हजारदेखि माथि होइन आफ्नो समूहबाट त्यो वन समूहबाट अब त्यो निकाल्दै होइन र यो सडकमा त्यो लगानीको निम्ति अब आइरहनु भएको छ राम्रो ठिकै छ विगतमा पनि यसो बुझ्दाखेरि के पाइयो भन्दाखेरि विगतमा पनि केही प्रयासहरू भएका रहेछन् यो सडक निर्माणका क्रममा त्यसपछि विभिन्न कारणले अब ती रोकिए होइन अब तपाईँले सुरुवात गर्नुभएको छ वास्तवमा यो जिम्मेवारी सरकारको हो भन्ने कुरो अब यो साँचो नै कुरो हो देश विकासको क्रममा गाउँसम्म सरकार पुग्नुपर्ने हो पुगिरहेको अवस्था छैन ती सरकारी निकायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यो त योभन्दा पटक पटक अब हाम्रो होइन यो सरकारी र गैर सरकारी संस्थाहरूले धेरै पटक कोसिस गरे होइन र अहिले अब यो चरणसम्म आइपुग्दा पटक पटक अब जीवी छ अब विश्व खाद्यले पनि अब यहाँ अब नगरे होइन गरिसकेपछि पनि उनीहरू असफल भयो भन्नुहोस् होइन एकतर्फ फेरि पनि अब हाम्रो अब स्थानीय जनसत्ताले करिब करिब अब दस दस दिन अब श्रमदान काम गरेर केही बाटो त अब लगभग केही बाटो अब कहीँ अब कम्प्लिट नै बनाएको थियो अब त्यसमा र हाम्रो स्थानीय सत्ताको पनि अब जोड पनि थियो त्यतिखेर अब यहाँ थारमारेबाट लगभग अब सानो यो चिसापानी जोड्ने सडकमा होइन हामीले आफ्नै श्रमद्वारा हामी लगभग गाडी गुराउँछौँ भन्ने अब स्थानीय हाम्रो सत्ताको पनि त्यो कोसिस पनि भइरहेको थियो र त्यसै अवसरमा अब हामीले अब त्यो बिचमा आइसकेपछि यो पिरियडमा आइसकेपछि ल हामीले गर्नुपर्छ र हामी यो समूहको पैसाद्वारा अहिले हामीले डोजर लगाउनुपर्छ भन्ने हाम्रो त्यो चेतना जागिसकेपछि र हामीले यो कार्य हामीले थालनी गरेको ठिकै छ धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ होइन तपाईँ जनसत्ताको पनि कुनै पदमा हुनुहुन्छ म जनसत्ताको सामान्य कार्यकर्ता सामान्य कार्यकर्ता अब त अहिले अब त्यसो भए त्यो अलिकति कार्यकर्ताको हिसाबले कुरा गर्नुपर्दाखेरि प्रचण्डले पनि अब स्थानीय गाउँदेखि अब केन्द्र लेभलसम्म भएका जनसंस्था जनसरकारहरू भङ्ग भएको घोषणा गरिसक्नु भएको छ त्यो अवस्थामा अब यहाँ कुनै सरकारी अथवा गैर सरकारी संस्थाहरू यो तपाईँको प्रयासमा सघाउन कोही आयो भने तपाईँहरूको जनसत्ताको प्रतिनिधिको हिसाबले भन्नुपर्दाखेरि उहाँहरूलाई सहयोग गर्ने अथवा स्वागत गर्ने नगर्ने के छ तपाईँको सोच त्यो स्वागत गर्ने कुरा कसरी प्रस्तुत हुन्छ त्यो त्यही ढङ्गले अब गरिन्छ यसको मतलब अझै पनि जनसत्ताको अनुमति लिएर जानुपर्ने अवस्था रहन्छ त्यसो त अब अनुमति लिने नलिने भन्ने कुरा त आफ्नो होइन आन्तरिक च्यानलद्वारा अब अन्तरिम सरकार बनिसकेपछि होइन अब केही निर्देशन अनुसार होइन त्यो निर्देशन अनुसार अब जाने कुराहरू अब रहि अब भइहाल्यो होइन र अहिले त्यसरी अब खुलुम खुला तरिकाले अब त्यसरी आएको छैनन् होइन त्यसरी अब हामी अब विकास निर्माणमा हामी यसरी घनीभूत रूपमा लाग्छौँ भनेर आइसकेपछि र उनीहरूलाई विकासको अब हामी बाधक बन्नेवाला छैन भन्ने लाग्छ भन्दैन यो सरकार भन्ने लाग्छ हस् धन्यवाद मेरो नाम लघुबहादुर बस्नेत हो तपाईँको 2052 सालदेखि नै हामीले यो बाटो हुनुपर्छ भनेर हामीले सोच राखिरहेको छौँ हामीले पहिलेदेखि कुरो उठाएर र विविध कारणले गर्दाखेरि तपाईँ बिचमा हुन सकेन अहिले यो बाटो भएको धेरै राम्रो भएको छ यतातिरको जनतालाई धेरै सुविधा हुनेछ अझ आउने सरकारले अथवा अन्तरिम सरकारले यसलाई बजेट तर्जुमा गरेर यसमा लगानी गरिदिएमा धेरै यहाँको जनतालाई लाभदायक हुन्थ्यो घर कहाँ भन्नुभयो तपाईँले मेरो थारमारे अहिले बजार व्यवस्थापन समितिको अध्यक्ष पनि हुनु अहिले जुन यो बाटो बनिरहेको छ यो हाम्रो समितिद्वारा एकदमै राम्रो यस जोडका साथ यसमा पनि अब पैसा सैसा हिनामिना नभएर भएको एकदमै राम्रो छ र योभन्दा अझ हामीले धेरै अझ सोचाइराखेका छौँ योभन्दा धेरै राम्रो होस् यहाँ अब यो ट्याटर मात्रै होइन यहाँ बस पनि आउनुपर्छ हाम्रो यो सोचाइ छ हाम्रो मान्यता पनि हो योभन्दा पहिला कसैले चासो त देखायो होला तर बिचमा छोड्ने कामहरू भए र अहिलेको समितिले धेरै चासो देखाएको छ योभन्दा जोरतरका साथ अझै चासो देखाओस् भन्ने हामीले अपेक्षा गरेका छौँ र आउने सरकारबाट बजेट छिटोभन्दा छिटो पारित होस् यो बाटोको लागि
हजुरको नाम? मेरो नाम लोकबहादुर बुढा थियो कि हजुर। कहाँ पर्यो घर? मेरो घर यही सल्यानको भलचौर गाजसको वडा नम्बर 5 पर्छ। ए अनि के छ तपाईँको बाटोको विषयमा केही भन्नु भने थोरै भनिदिनु न। बाटोको विषयमा हामी यो बाटोको विषयमा कुरो गर्नु पर्दाखेरि हामी धेरै चाहिँ दयनीय स्थिति पार गर्दै यो ठाउँमा आइपुग्यौँ। अहिले यो सामान्य किसिमको यो डोजर लागेर यहाँ ट्र्याक्टर आउन आएको देख्दाखेरि यहाँको जनताहरू निकै हर्षित छन् क्या र यस्तै क्रममा ग्राभलिङ हुँदै अब पिच रोड भइरहेपछि यहाँको जनता निकै आभारी हुने थियो भने त्यही। अनि कस्तो लागिरहेको छ अनुभव यहाँ यो बाटोमा गाडी दौडिँदा? पहिला घोडा खच्चड मान्छे खुट्टा मात्रै आवाज सुनिन्थे र गाडीको आवाज सुन्न थालिएको छ। गाडीको आवाज सुन्दाखेरि अब पहिला जुन कुरा हजुरले भन्नुभयो त्यही नै थियो भने अहिले चाहिँ गाडीको आवाज सुन्दाखेरि यो ठाउँ चाहिँ अब निकै चाहिँ रमणीय छ र जनताहरू निकै हर्षित छन्। केही छ तपाईँलाई अरू भन्नुपर्ने केही लागेको? त्यस्तो नै कुरा त अब केही छैन। अब हाम्रो चाहिँ यहाँको जनताको माग अनुसार यो बाटो चाहिँ पिच भइदिएपछि हुन्थ्यो भने नै हो। त्यस्तो नै केही छैन। खैरा बङ माई गाना सुन गागरा यम गोगी जुड़ आई गई बुझौरा यम गोगी जो जुना पोतली गाइले सूर्य तम सूर्य गायो रुना पोतली गाइले गाउना गली गो सरस्वती माइले गाउना गली गो माई दिया सरस्वती माइले सरस्वती माइले नानै सुनै गाती लरी सुनारै गाँदो सुनै गाती लरे सुगरा बजेको ठाउँमा। मेरो नाम दिलदास शर्मा, थर्मारे वर्णव साद। अब यो बाटाको बारेमा हामीले अत्यन्त जरुरी अत्यन्त हामीलाई उपभोक्तालाई जरुर भएको कारणले हामीले के गर्यौँ भने अब वन समूहबाट अन्यत्रबाट रकम नभएर वन समूहबाट हामीले सबै समूहको पैसा आर्जन थियो। त्यो पैसाले गर्दाखेरि हामीले थारमारे बडागाउँ चिसापानीसम्म अहिलेसम्म पुर्याइसके डोजर गएर अनि हाम्रो ट्र्याक्टर गइसकेका छ र भविष्यको लागि हामीलाई धेरै उपभोक्ताको लागि हाम्रो ठुलो बाटो यहाँ यति नभएर चौरजारी रुकुम जाजरकोट डोल्फा समेत जोडिएको हुनाले यो महत्त्वपूर्ण भएको हुनाले यसलाई राम्रोसँग ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि व्यवसायिक हिसाबले भन्नुपर्दाखेरि अहिले पनि केही फरक पाउनु भएको छ कि छैन? अहिले त अब हाम्रो उपभोक्ताहरूले फरक नपाउने कुरै भएन। जस्तै हाम्रो गरिबी ठाउँमा हाम्रो जस्तै अब व्यवसाय खाने मान्छे परे यतातिरबाट केही हाम्रो भएको जडीबुटी उत्पादनको लागि सहुलियत पाउने हामीले धेरै आशा पनि गरेका थियौँ तर उपभोक्ताले पाएका पनि महसुस गरियो। अनि भविष्यमा कस्तो आश गर्नुभएको छ यो बाटोको कारण केही व्यवसायमा बढ्ने अथवा केही छ होला छ कि छैन? कस्तो भविष्यको लागि त हामीहरूलाई अब जस्तै व्यवसायको लागि धेरै राम्रो होला जस्तो छ। अब जस्तै हाम्रो फलफुल खेतीको लागि जस्तै हाम्रो व्यापारीको लागि हामीलाई धेरै महत्त्वपूर्ण मानेका छ। बजेको ठाउँमा राम गाउँ गे बेला रे सुगरा बजेका ठाउँमा राम गाउँ गे बेला रे राम गाउँ गे बेला रे
माए भे हजुरको शुभ नाम? मेरो अमर डाङी। हजुर अमर डाङी। अमर डाङी घर कहाँ? घर यही थारमारे सात, थारमारे सात चौरपानी बजार। चौरपानी बजार के छ बाटोको विषय भन्नुपर्ने कुरा के छ? बाटोको विषयमा भन्नुभन्दा यो निर्माण सिन्धु उपाध्याय भएको कारणले गर्दा हामीले एउटा यो जनताको वन स्मृतिको आर्थिक सहयोगबाट हामीले अहिले करिब करिब 6 लाखको लगभग 7 लाखको हारिमा पैसा उठाउन सफल भयौँ र सहयोग माग्न र सहयोग पाउनमा र हामीले थारमादेखि चौजारी सेन्ट पिपलीको बाटो निर्माणमा अहिले करिब करिब 12 गाउँ चिसासम्म हामी बाटो सम्पन्न गर्नमा कति कति सफलता भएका छौँ र यसै क्रममा अझै पनि हामीहरूलाई केही आयस्ता केही अलि बाटो पक्का गराउनमा ध्यान आकर्षित छ र पुरा हुन्छ भन्ने छ। अनि अरू केही छ तपाईँ भन्नुभयो? अरू त्यही नै हो, हामीहरू बेबाटी सम्बन्धमा सबभन्दा हामीलाई चासो भएको पनि यही हो र यसमा हामीहरू धेरै आकर्षित छौँ। पहल गरिदिन्छ र बाटोलाई अलि यसमा मजबुत गराइदिन्छ भन्ने आशावादी पनि छौँ। Again, Zaira Maya Lao Zai Zai Maya Ina Lagi Taraya na ram ram gai baje doniya iman go manya kei baye na gai baje doniya हजेनिक बयाउँ गाविस वडा नम्बर 4 देवकोटा गाउँ श्री गणेश देवकोटा म अगाडि थिएँ। हजुरको शुभ नाम? लालचन्द ठकुरी। लालचन्द ठकुरी, अनि यो तपाईँ सडक निर्माण समितिको के हुनुहुन्छ? सदस्य। सदस्य हुनुहुन्छ, कति भयो काम सदस्य भएको? सदस्य भयो कति भयो हामीहरूको समिति बिस गते हो। अनि कसरी चलाइराख्नु भएको छ काम? काम अब यही वन समूहको पैसाले आफ्नो यही भेगको समितिको उसले बजेटले गरिदियो। ए अनि तपाईँ यो समितिमा काम गरेपछि अथवा समितिमा बसेपछि केही पैसा पाउनुहुन्छ? त्यो त अब निश्चित केही पनि छैन हजुर, हामीहरूको निर्णय पनि छैन समितिहरूको, अहिले चाहिँ पाउनु भएको पैसा पनि छैन छैन। ए अनि यो पैसा नपाई नपाइकन नि किन काम गर्न थाल्नु भएको? के गर्ने त गर्नु पऱ्यो, अनि मनी मेन्टेन पनि आफ्नो विकास त चलाउनु पर्यो। ए अनि यो पैसाको व्यवस्था पनि छैन, आफ्नो काम पनि हर्जा गरेर यसरी अब समाजसेवा काममा लाग्नु भएको छ, कस्तो लाग्छ? त्यसको लागि त आफ्नो खुसियालीले त लागि आउँछ, खुसी लाग्छ। अनि यो यस्ता किसिमका काम गर्नु र घरमा बसेर आफ्ना काम गर्नुमा रमाइलो चाहिँ कुन काम गर्दाखेरि लाग्छ तपाईँलाई? रमाइलो त विकासको काममा रमाइलो लाग्छ। किन होला? किन तपाईँलाई मनमा लागेको हुन्छ यो कारणले मलाई यो काम मनपर्छ अथवा यस्तो सडक निर्माण, अब भोलि कहीँ पानीको कुराहरू होला कहीँ के होला, त्यस्ता विकास निर्माण काम गर्नुलाई तपाईँले भित्रबाट केले ऊर्जा दिन्छ, किन मन लाग्छ यस्तो काम गर्न? त्यो त अघिबाट पञ्चायत व्यवस्थाबाट पनि गर्दै ल्याएको म सर। ए हजुर, त्यो युनिटी बाट काममा युनिटी रोडमा त मैले अहिले कति 7-8 पटक भयो यहाँ, यसमा आफ्नो निमित्त काम दिन लाग्यो। निशुल्क सेवा गरिराख्नु भएको छ। अनि अब
भोलि यस्ता दिन नआउलान भन्न सकिन्न. अब जतिखेर अब तपाईँ खाली खुट्टा यसरी बाटोमा हिँड्दै काम गर्दै गइराख्नु भएको अवस्था छ, अहिलेसम्म तपाईँले सरकारबाट कुनै पनि गैर सरकारी संस्थाबाट पैसा पनि नलिने आफ्नै जङ्गलको पैसा बाटो बाटो खन्दै हुनुहुन्छ, भोलि हामीले मरेर यस्तै काम गरिरहेका छौँ, भोलि यही गाडी यही बाटोमा चिल्ला गाडीहरू कुद्छन्, हाम्रै त्यसमा पहुँच राम्रोसँग हुन सक्दैन, त्यो वातावरणको अहिलेदेखि सिर्जना नगर्नलाई अथवा ती चिल्ला गाडी पनि कुद्ने बाटो बनाउनलाई अथवा तिम्रो पनि हो भन्ने भावनाको विकास गर्नलाई त्यस्ता धनी मानिसहरूले सरकारले गैर सरकारी संस्थाहरूले केही सहयोग गर्नुपर्ने होइन तपाईँहरूलाई गर्नुपर्ने हो सर त्यसरी अनि गरिरहेका छन् कि छैनन् त छैन कहाँबाट गर्ने कसैले अनि तिनीहरूलाई नि तिनीहरूको सहयोग लिनलाई जस्तै अब तपाईँले 8-10 लाख रुपियाँमा यत्रो बाटो आँट्नु भएको छ त्यसैमा अरू 8-10 लाख अथवा 20-25 लाख कसैले सरकारले अथवा कसैले थपिदिएको भए यो बाटो अझ राम्रो हुन्थ्यो होला त्यसको लागि कहीँ पहल गर्नुभयो कि भएन त्यसको लागि त अब पहल गरिदिनुपर्ने हो अब कोही कोही संस्थाहरूले पनि हामी के गर्ने आफ्नो तर्फबाट अथवा कहीँ जाने कसैको ढोका ढक्टाउने अथवा कसैको टेबलै ठोक्ने काम भएको छ नि भएको छैन अहिले तपाईँहरूसँग घचघचे ढोका टेबल सबल ठोकिआउँछ त अनि जिल्लाले पनि हेरिदिएको छैन किन त यत्रो जनतालाई फाइदा पुग्ने बाटोमा सरकारी निकायहरू गैर सरकारी संस्थाहरू चुप्प बस्नका कारण के हो त के हो अब तिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अब के भन्न चाहनु व्यवस्था यस्तै छ भन्न पनि सकिँदैन धेरै के भनेर यो सडक छ नि यो सडक विकासको एउटा मेरुदण्ड हो भन्छन् र अनि मान्छेको प्रत्यक्ष जीवन र उसको जीविकासँग जोडिएको माध्यम पनि हो यस्तोमा काम गर्दाखेरि कस्तो लाग्छ आफ्नो अनुभव भित्री अनुभव मलाई कस्तो लाग्छ भने असाध्यै खुसी भित्रबाट एकदम आत्मा असाध्यै खुसी भएर यस्ता कामहरू अझै अरू गर्न पाउँदा भन्ने किसिमको लाग्छ किनभने म त अब झन् यो समितिको कोषाध्यक्षको भएको कारणले अब अलि धेरै ठाउँ आर्थिक उसमा भारमा हेर्नुपर्छ हामीसँग पैसा पनि कम छ त्यो जुटाउनलाई पनि कसरी गर्ने हो कसरी सबैलाई चाहिँ लेबरहरूलाई पैसा तपाईँको अब डिजल गाडी डिजलहरूलाई अब भ्याउने गाडीलाई खर्च हरेक भ्याउनलाई पनि अलिक ध्यान दिनुपर्छ साथीहरू पनि अब कि दुई चार साथी असाध्यै खटिनु भएको छ जस्तो हाम्रो लालचन्द बुवा हुनुहुन्छ उहाँ खटिनु भयो त्यस्तै गरी अरू दुई चारजना खटिनु भयो तर केही समितिहरू अलि त्यति गरेर देखिँदैन उहाँहरू अब हुन त के आफ्नो केही कारणहरू होलान् व्यक्तिगत काम भन्ने हो त मेरो त असाध्यै काम थियो होला के त्यसमा पनि यसमा लाग्दाखेरि मलाई असाध्यै गौरवान्वित के भाग्यमानी जस्तो लागेको छ अनि यो काम गर्दाखेरि अब गाउँलेहरूको अरूहरूको कस्तो किसिमको तपाईँप्रतिको व्यवहार देख्नुभएको छ भोलि अब यस्ता काम गर्न थप प्रेरणा दिने अथवा हौसला आउने किसिमको व्यवहार छ कि अथवा कुनै अलिक यो खानाको लागि गरेका हुन् अथवा भ्रष्टाचार गर्छन् कि भन्ने किसिमको त्यस्तो छ कि छैन कस्तो छ सोचहरू अहिलेसम्म त हाम्रो गरेको र गाउँको यसो बुझ्दाखेरि राम्रो जस्तै नै मानिन्छ अरू काम पनि यसलाई यसै दिन पाए हुन्थ्यो भन्ने गाउँलेहरूको त्यस्तै कुराहरू अलि सुन्ने जस्तै लाग्छ अब कुनै ठाउँ हामी त्यो खाएको पनि त्यस्तो किसिमको कहीँ छैन हामीसँग त्यस्तो किसिम खाने बजेट पनि छैन किनभने हामी 21-22 किलोमिटर बाटो तयार गरेका छौँ जम्मा अब 6 लाख रुपियाँको उहिले खाने ठाउँहरू पनि त्यति छैन र हामी अब खाने ठाउँ जाने चाहना पनि छैन हामीलाई अब यसरी उ गर्न पाएपछि अब खानेहरू त कति कति धनीहरू छन् खान्छन् तिनीहरू त खासै केही ऊ छैन पहुँच छैन गाउँमा अब हाम्रो त केही छ पहुँच छ हाम्रो केही इज्जत छ सम्मान छ त्यसैले त्यही सम्मान अझ बढोस् भन्ने यस्तै सामाजिक काम गरेर अझ बढी गर्न पाउनुपर्छ भन्ने लागेको छ अनि योजना कहिलेसम्मको छ चिसाबानीसम्म बाटो पुऱ्याउने अब हाम्रो 15 दिनभित्रमा भनौँ यो माघभरिमै हामी पुर्याउँछौँ अनि त्यसो भए अब एक किसिमको काम चाहिँ सकिन्छ त्यसपछिको योजना के छ त अनि त्यसपछि हाम्रो के छ भने त फेरि त फर्केर हामी पनि फर्किया जस्तो काम गर्ने मान्छे देखिरहनु भएको छ हामीले अब पछाडि फर्केर जालीहरू लगाउने नालेहरू काट्ने त्यो गर्ने विभिन्न किसिमकै आर्थिकहरू जुटाएर कसरी जुटाउन सकिन्छ फेरि हामी समितिको अब बैठक बस्छ बैठकपछि सबै सरसल्लाह गरेर के गरेर अब त्यो जुटाउन सकिन्छ अनि त्यसरी काम गर्नुपर्ने हुन्छ अरू केही तपाईँलाई भन्नु मन लाग्दा छ भन्न मन लागेको छ नि हामीलाई यति सानो रकमले यति ठुलो काम गर्न सक्यौँ यो हाम्रा ठुला देशमा यहाँ चाहिँ धनीहरू पनि छन् अब कयौँ बजेटहरू लम पार्नेहरू छन्
स्वाहा पारेका छन्, देशलाई कंगाल बनाएका छन्, विदेशी गएर डलरको खेती गर्नेहरू छन्, तिनीहरूले कतातिर हेर्छन् जनताको मुख नआएर घर वरिपरि मात्रै किन बाटोमा यिनीहरूले गर्छन्, आफ्नै करेसा बारी मात्रै किन लगाउँछन्, यिनीहरूको ध्यान यतातिर किन जाँदैन भन्ने लागेको छ। र हामीलाई के लागेको छ, यति सानो पैसाले हामीले ठुलो धक्का दिएका छौँ, हामीले सानोको चाहिँ उ गरेका छैनौँ। अब यो उस्तै पर्दा यो त कोही इन्जिनियरले ओभरसेटले खाने पैसा हो जस्तो लाग्छ। हामीले यो जति लगानी गऱ्यौँ, जति हामीले गाडी गुटाएको हजुरले देख्नुभयो, त्यो उ गर्दाखेरि हामीले धेरै ठुलो काम गरेको र धेरै डलरको खेती गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई धक्का दिएको र उनीहरू अझ सोप्रिएर आउन्, अब चाहिँ भ्रष्टाचार नगरून् र देशलाई यो यस्तै चाहने हो भने, विकास गर्ने हो भने जीविसले यस्तै किसिमको उग्राएर डोजर बनाइदिएर सबै यस्तै सुविधा दिने, हाम्रो सल्यान जिल्लामा छ महिनामै सबै ठाउँहरूमा गाडी जान्छ जस्तो लाग्छ। Mala tela re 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 re